जय मसी सबैजनालाई प्रभुलाई धन्यवाद होस्। आजको दिनको लागि हामी जतिजना उहाँको उपस्थितिमा आएका छौँ। प्रभुको उपस्थिति हामीसँग जहिले पनि छ, तर कहिलेकाहीँ हामी चाहिँ उहाँको उपस्थितिभन्दा बाहिर जान खोज्छौँ। अनि यो बिहानी प्रभुले हामीलाई टाढा नजिकबाट जुटाउनु भएको छ। जति हामी यहाँ हुनुपर्ने त्यति छौँ आज, होइन? अनि जति नहुनुपर्ने उहाँहरू सायद त्यही हुनुहुन्न। त्यो उहाँहरूको इच्छाले पनि होइन, अनि हाम्रो इच्छाले पनि होइन। सायद परमेश्वरले उहाँहरूलाई जुन जुन ठाउँमा पुर्याउनु भएको छ त्यही ठाउँमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, हामी जान्दछौँ र उहाँहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो कतिजना विश्वासीजनहरू आइपुग्नु भएको छैन आज पनि, होइन? तपाईँले कसलाई चिन्नुहुन्छ यहाँ भएको? अनि नाम लियो भने सायद मैले बिर्सिया थिएँ भन्ने हुनसक्छ। कतिजना हाम्रो बिचमा आज पनि हुनुहुन्न। घर जानुभएको व्यक्तित्वहरू आइराख्नु भएको छ, भरिने क्रम जारी छ। अघिल्लो हप्ता अलिक खाली थियो, त्योभन्दा अस्तिको हप्ता अलिक भरिएको थियो, आज अझै भरिएको छ, होइन? तर अझै पूर्ण भएको छैन। हामीसँग घर जानुभएको पश्चिमतिरको भाइ बहिनीहरू आइपुग्नु भएको छैन अझै पनि। अनि उहाँहरूको लागि हामी प्रार्थना गरौँ। कतिजना आज सङ्गतिमा आउनुपर्ने व्यक्तित्वहरू पनि आउनुभएको छैन, उहाँहरूको लागि प्रार्थना गरौँ। जहिले पनि हामीले भनिराखेका छौँ, भन्ने मात्र होइन, साँच्चै हामी प्रार्थना गर्नेहरू पनि हौँ। आमेन, हालेलुया। अब धेरैचोटि हालेलुया भनिसक्यो, के भन्नु, होइन? थाकिसक्यो हालेलुया भन्दा भन्दा। वचन सुन्ने बेलामा त झन् बढी थाकेको हुनसक्छ। एकछिन कसरत गर्ने हो उठेर हुन्छ। साँच्चै नै बाइबल कलेजको विषयमा हाम्रो सूचना आयो। अघिल्लो हप्ता थुप्रै आयो, अनि यो हप्ता आज हाम्रो विशाल भाइले अघि वचन बोल्दै गर्दा सुन्नुभयो। यो बाइबल कलेजको बारेमा हामी पुलपिटबाट भन्न छोड्दैनौँ जबसम्म तपाईँ आउनुहुन्न। हामी भनि नै रहनेछौँ, किनभने यो हप्तादेखि हाम्रो थुप्रै महिना अगाडि झन् वर्षै दिन भयो होला बाइबल क्लास स्टप भएको थियो, है? अनि त्यसलाई हामीले सुचारू गरेका छौँ। बाइबल क्लास सुरु भएको छ। हप्तामा 3वटा कक्षा हुँदैछ। दिदीबहिनी सङ्गतिमा अस्ति हामीले सुरु गर्न लागेका थियौँ मङ्गलबारको दिनमा, तर मङ्गलबार दिदीबहिनीहरू 5 जना नाग्नु भएन। त्यस कारणले हामीले नगर्ने भन्यौँ। 5 जनाभन्दा माथि भयो भने मात्रै गर्ने, किनभने दिदीबहिनीहरू 8-10 जना सङ्गतिमा आउनुहुन्थ्यो, कहिलेकाहीँ 12-14 जना पनि। अनि 5 जना चाहिँ कम्तीमा हो, 5-6 जना चाहिँ हुनुपर्छ भनेर हामीले गरेनौँ, साँचेर राखेका छौँ। तपाईँहरू पनि एकदमै आशित हुनुहुन्छ। आउने मङ्गलबारदेखि आउनुहोस्। प्रार्थना हुन्छ, सुरुमा गीत गाउनुहुन्छ, त्यस पछाडि हामी वचनको समयभरि 35-40 मिनट चाहिँ क्लास गर्छौँ। त्यस पछाडिको समय तपाईँहरू के छ, पोका पत्यौराहरू खोल्ने, बाँडचुँड गर्ने, उत्साह दिने या रुने कसैको विषयमा, होइन? हुन्छ नि त दिदीबहिनीको लागि। एकजना रुइरहेको हुन्छ, त्यहाँ बाँडेपछि अरू पनि रुन सक्छन्। एकजना हाँसिरहेको हुनसक्छ, अरू पनि हाँस्न सक्छन्। त्यो चाहिँ तपाईँले मङ्गलबारको दिनमा गर्न पाउनुहुनेछ। र साथै बाइबल क्लास पनि म एकदमै वरिपरिकोलाई चाहिँ अनिवार्य रूपमा आउनको लागि अनुरोध गर्दछु। अनि एकदम तपाईँहरू आउनु होला। अनि टाढाको पनि जतिजना आउनु सक्नुहुन्छ अनि आउनु होला। अघि नाम लिनुको राजकुमारी परदेखि पनि आएर म चाहिँ छुटाउँदिनँ भनेर निर्णय गर्नु भएको छ। त मङ्गलबार दिदीबहिनीको लागि। अब दिदीबहिनीले पढेकै विषय शुक्रबार पनि फेरि हुन्छ, आत्मिक के अरे भाइ, व्यक्तिगत आत्मिक जीवन हो। व्यक्तिगत आत्मिक जीवनको बारेमा शुक्रबार पनि हुन्छ, जो चाहिँ क्वायरको लागि। तपाईँहरू क्वायर यहाँ अगाडि बस्ने अनिवार्य रूपमा तपाईँले अध्ययन गर्नै पर्छ। र अनि युथहरूलाई पनि शुक्रबार युथ सङ्गति पनि हुन्छ। त्यसकारण त्यो बेलामा पनि हामीले अरू दिन तपाईँलाई बोलाएको छैनौँ, सङ्गति हुने दिनैमा बाइबल क्लास गरिदियो। कति सजिलो क्या! यति सजिलो बनाउँदा पनि बाइबल क्लास हामी लिँदैनौँ भने त हामी त सायद बहाना धेरै बनाउँछौँ, अनि बहानाले हाम्रो थुप्रै समस्याहरू हुनसक्छ। त्यसकारण त्यो सङ्गतिमा आउनुहोस्, युथ अनिवार्य रूपमा, क्वायर र सिक्नुहोस्। मङ्गलबार पनि आउँछु भन्नुहुन्छ भने आउनुहोस्, केही छैन, दिदीबहिनीको माझमा बसेर सिकौँला। अनि बुधबार हाम्रो सधैँ मध्य हप्ताको सङ्गति भइरहेको छ, त्यही सङ्गतिमा पनि हामीले बाइबल क्लास राखेका छौँ। यहाँ उमेरको हदबन्दी छैन, है? म 60 पुगेको के आउनु भन्ने छैन, म 16 वर्ष मात्रै पुगेको भन्ने पनि छैन, म 10 वर्षभन्दा माथिको आयो हुन्छ। अनि त्यति मात्र होइन, म पढ्न लेख्न सक्दिनँ भन्ने कोही लाग्छ भने, कसैलाई लाग्छ भने तपाईँहरूलाई पनि स्वागत छ। तपाईँ सुनेर गर्नुहोस्। यति राम्रोसँग मौका छ तपाईँलाई, पछि जाँच दिने बेलामा तपाईँलाई हामी प्रश्न सोध्छौँ, अनि त्यो सम्झेर उत्तर दिनु होला। नभए अझै त्यो घटना पनि सुनाइदिन्छौँ, अनि त भन्न सकिहाल्नुहुन्छ। यसो गरेर पनि तपाईँले बाइबल क्लास गर्न सक्नुहुन्छ भने चाहिँ हप्तामा मङ्गलबार, बुधबार, शुक्रबार 3वटा दिनमा 2वटा कक्षा हुँदै जानेछन्। तपाईँलाई यो हप्ता चाहिँ नछुटिकन, नबिर्सिकन तपाईँहरू आउनु होला। बुधबार
अगुवाहरू अनिवार्य रूपमा भनेको छ शुक्रबार पनि आउन सक्नुहुन्छ अनि मङ्गलबार पनि आउन सक्नुहुन्छ। तर बुधबार अनुसन्धान श्रृङ्खलाबाट भइरहेको छ। एकदम अगुवाले जान्नै पर्ने भयो पृथ्वी कसरी बन्यो, संसार कसरी बन्यो, हामी कसरी बन्यौँ, अनि वैज्ञानिकहरूले के भन्छन्, अनि वैज्ञानिकले भन्नुभन्दा अगाडि बाइबलले के भनेको थियो, अनि अहिले अब सुसमाचार सुनाउन जाँदाखेरि हामीलाई भन्ने प्रश्नहरूदेखि चुप्पो लागेर फर्किनुभन्दा हामी उनीहरूलाई कसरी जवाफ दिन सक्छौँ, सबै कुरा हामी सिक्छौँ। अनि यस्तो कुरा हामी सिक्छौँ भने किन नआउने? एकछिन तपाईँ टाइम मिलाएर आउनुको लागि हामी अझै उत्साह दिन चाहन्छौँ। धन्यवाद छ। एउटा वचन म तपाईँको बिचमा सुरुमा पढ्न चाहेँ। यो चाहिँ हो यिर्मिया 15को 16। यो चाहिँ सबैले पढ्न पारेको म चाहन्छु। सम्पूर्ण तपाईँ प्रभुका जनहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूले, वृद्धहरूले, जवानहरूले, अल्पैसीहरूले कण्ठ पारेको म चाहन्छु अनि मैले पनि कण्ठ पारेको छु। मैले नगरेको कुरा त्यसै भन्नु भएन। यिर्मिया 15को 16 पद तपाईँलाई सम्झिनको लागि सजिलो। यिर्मिया 15को 16 तपाईँ एकजनाले पढिदिनुहोस् त त्यो बाइबलबाट के लेखिएको छ। जब तपाईँका वचनहरू आए कि मैले खाएँ कि मलाई रमावट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। आमेन। तपाईँका वचनहरू आए, कताबाट आए? विदेशतिरबाट आए, इन्डियाबाट आए, युरोपतिरबाट आए। धेरैले भन्छन् नि क्रिस्चियनहरू चाहिँ कता कताबाट आए, हामी चाहिँ नेपालमै जन्मेको होइन, अनि धर्म उताबाट आयो पनि भन्छन् धेरैले। आरोप लाउँछन् तपाईँहरू मलाई। परमेश्वरको वचन आए, कहाँबाट आयो? स्वर्गबाट आयो होइन। स्वर्गबाट धरतीमा आए येशू ख्रीष्ट, वचन बनेर आयो। आदिमा वचन हुनुहुन्थ्यो, यूहन्ना 1:1-14 पद। अनि त्यो वचन येशू ख्रीष्ट भएर आउनुभयो, अनि स्वर्गबाट आउनुभयो, मानिस भएर आउनुभयो, तपाईँ र मैले देख्ने गरी आउनुभयो, तपाईँ र मैले चिन्न सक्ने गरी आउनुभयो, सुन्न सक्ने र बुझ्न सक्ने गरी आउनुभयो येशू ख्रीष्ट। आमेन, हालेलुया। तपाईँका वचनहरू आएर त्यो मैले के गरेँ रे? वचन चाहिँ खाने कुरा हो। अस्ति कन्फरेन्समा पास्टर शिवेलीले बाइबल एक पानी चाहिँ तपाईँ खानुभयो, खानु अनि सँगै अन्त पनि खानुहुन्छ कि यहाँ मात्रै खानुभएको भनेर हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो होइन। खानुपर्छ यादै। यसको मतलब बाइबलमा काचाको चुपाएर खाउँ, दिनको एक एक पन्ना भनेको होइन, पकाएर नुन सुन हालेर खाउँ भनेको पनि होइन। छट्टु बटुवाले जस्तै, छट्टु बटुवाले बाटो हिँड्ने त्यो बटुवाले यात्रीले के गरेछ भनेदेखि भोक लागेको समयमा गएर, तपाईँले सुन्नु पनि भएको होला, आमा म ढुङ्गो पकाएर खानु, के अरे आमा मलाई धेरै भोक लागेको छ, आज बास पनि बस्नु पर्यो तपाईँको घरमा भनेर भनेछ। अनि त्यसबाट भइहाल्छ नि बाबु, बास त बस्छ तर खानेकुरा केही पनि छैन भनेर आमाले भनेपछि चिन्ता नगर्नुहोस् आमा, चिन्ता नगर्नुहोस्, म तपाईँलाई आज बडो आनन्दको कुरा सिकाउँछु, त्यही खाने गरेको छु मेरो आहारा सधैँभरि भनेर लगाइदिएछ। अनि के हो त त्यो आहारा भनेर भन्दाखेरि अचम्म मानिनु पऱ्यो। ल म ढुङ्गो पकाएर खाँदैछु। के ढुङ्गो पकाएर खानुहुन्छ अथवा ढुङ्गोले पनि पेट भर्छ अथवा स्वास्थ्य बनाउँछ भन्ने कुरा त मलाई थाहा छ, आज म सिकाउँछु भनेर अचम्म मानिस बुढी आमाले पनि। र साँच्चै नै उनले ढुङ्गो ल्याएर भाँडामा हालेछ। ढुङ्गो ल्याएर भाँडामा हालिसके पछाडि ल आमा अब यो ढुङ्गोलाई अलिकति नुन त हाल्नु पर्यो भनेपछि अलिकति नुन माग्यो, अलिकति मसला पनि हाल्नु पर्यो, मसला पनि हाल्नु पर्यो। एक मुठी चामल हाल्यो भने त यति मिठो हुन्छ कि पुरै छोडिदिनुहोस्। एक मुठी चामल त बुढी आमाले खुसीसाथ ल्याउने भइहाल्यो, तेल पनि ल्याउने भयो, सबै कुरा ल्याए। साग पनि दिनुहोस् न 2-4 पात भने साग पनि हाले। सबै कुरा हालिसके पछाडि त अब भित्र आमा लिन गएको बेला त ढुङ्गो त निकालेर पुत्तै फ्याल्दैछ, ढुङ्गो निकालेर फ्यालिसकेपछि सबै बुढी आमा ल्याएको अलिअलि गरेर एक भाँडो भयो लगभग होइन, एक भाँडो भइहाल्यो, सागे चाउलो भइहाल्यो, मिठो मसला पनि त्यहाँ सबै कुरा त्यहाँ हाले। त्यस पछाडि त ल आमा आउनुहोस्, अब आज तपाईँ अरू खानेकुरा खाने चिन्ता नगर्नुहोस्, तपाईँलाई डर लाग्छ भने पहिले म खाएर देखाउँछु, हेर्नुहोस् यसरी खाने हो भनेपछि त आहा ल त राम्रो छ है थाहा। त्यस पछाडि बुढी आमाले यस्तो हुँदो रहेछ, म कति चिन्ता गर्ने, अब त सधैँ ढुङ्गो पकाएर होइन भनेर छट्टु बटुवाले बुढी आमालाई सुताइदियो घाममा भन्छ नि होइन, पुरै मुर्खु बनाइदियो। त्यस पछाडि खाएर बस्यौँ भनेर एउटा उदाहरण हामीले पढेका थियौँ होइन। त्यस्तो कुरा हुन सक्छ। त्यसैले हामीले याद गरौँ कि परमेश्वरको वचन हामी याद गरौँ कि तपाईँको वचनहरू फेला परेर मैले खाएँ, यहाँ खाएँ भन्ने कुरा छ। खाएँ
हामीले बाइबल चाहिँ खानेकुरा हो, यसलाई हामीले खानुपर्छ। अनि त्यस पछाडि त्यो खाइसके पछाडि के हुन्छ यसको परिणाम पनि यहाँ लेखेको छ। परिणाम चाहिँ के लेखेको छ थाहा छ? मेरो हृदयको निम्ति के भयो? हर्ष। मेरो हृदयको निम्ति हर्ष। हर्ष कहाँबाट आउँछ? हेर्नुहोस्, हर्ष आनन्द भन्ने कुरा चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँदछ। संसारका कुनै पनि चिजबाट आउँदैन। त्यहाँबाट चाहिँ खुसी मात्रै आउँछ। संसारबाट चाहिँ खुसी मात्रै आउँछ संसारबाट चाहिँ। कहिलेकाहीँ सम्पत्ति आउँछ हाम्रो हातमा, 1 लाखको मिठो आउँछ होइन, कहिलेकाहीँ हामीसँग के आइपुग्ला, के आउँछ नि संसारमा होइन, परिश्रम गरेर पनि आउँछ, कहिलेकाहीँ गिफ्ट पनि आउँछ। त्यतिखेर हामी यति खुसी हुन्छौँ, त्यो खुसी एकैछिनको लागि हो प्रिय। भोलिपल्ट त्यो खुसीले हामीलाई साथ दिँदैन, त्यो खुसी हराइसक्छ। तर आनन्द भन्ने कुरा चाहिँ नि यस्तो चिज हो, सधैँभरि रहिरहन्छ। त्यो आनन्द चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ। पवित्र आत्माको फल मध्ये एउटा हो आनन्द भन्ने, एउटा हो प्रेम, आनन्द। दोस्रो फल नै के रहेछ? आनन्द। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, 9वटा फलहरू पवित्र आत्मा। त्यसकारण प्रेम पछाडि आउने चाहिँ आनन्द रहेछ। त्यसैले त्यो चाहिँ पवित्र आत्माको फल हो। त्यो बाइबलबाट आउँछ, वचनबाट आउँछ, परमेश्वरबाट आउँछ। त्यसैले परमेश्वरको वचन खाँदाखेरि के आउँछ? आनन्द आउँछ। मेरो हर्ष, मेरो हृदयको निम्ति हर्ष र आनन्द भयो, किनकि हे परमेश्वर, सेनाहरूका परमेश्वर, म तपाईँको नाउँले कहलाएको छ। हामी चाहिँ उहाँको नाउँले कहलाएको जातिहरू हौँ। उहाँको नाउँले, येशू नाउँले, येशू धर्मले, येशू मान्नेहरू, बाइबलेहरू, क्रिस्तानीहरू, हामीलाई चाहिँ त्यो नामले कहलाएका मानिसहरू हौँ हामी। त्यसकारण बाइबल हामीले खानु आवश्यकता छ। बाइबल हाम्रो जिन्दगी हो, बाइबल हाम्रो सबै कुरा हो। बाइबल हामीले खानुपर्छ, विश्वास साथ खानुपर्छ। यो हाम्रो लागि परमेश्वरले मुखबाट निकाल्नु भएको उहाँको कुरा हो, उहाँको विचार हो। त्यसैले यो वचन अनुसार तपाईँ र म तपाईँलाई म आज उत्साह दिन चाहन्छु। अनि म अर्को खण्डमा लान चाहन्छु तपाईँलाई। अर्को खण्डमा लानुभन्दा अगाडि साँच्चै नै आज हामीले अरू थुप्रै कुराहरू गर्नुपर्नेछ। प्रभु भोजको सेवा पनि छ हाम्रो बिचमा, जन्मदिनको होइन, जन्मदिनको पनि छ, बर्थडे को एउटा प्रार्थना अनि परमेश्वरलाई धन्यवाद दिने कुरा पनि छ। आज त्यो को हो अहिले हामी थाहा पाउनेछौँ, अन्तिममा हामी त्यो कार्य गर्नेछौँ। त्यसैले परमेश्वरको वचन अहिले सुन्ने कुरामा चाहिँ जहिले पनि तपाईँले ध्यान दिनु आवश्यक छ। जहिले पनि तपाईँले परमेश्वरको वचन जब अगाडिबाट प्रचार गरिन्छ भने, बाइबल क्लासहरूको विषयमा अगाडिबाट सूचना आउँछ भने यो कुरा चाहिँ मेरो लागि हो भनेर सुन्नु थाहा पाउनु आवश्यक। कसैलाई भनेको हो भनेर तपाईँले नसोच्नुहोस्। यो कसैलाई भनेको होला, यहाँ को छन् पनि विद्यार्थीहरू, आज कसलाई वचन प्रचार गरेर त्यो कुरो मलाई थाहा छैन। यसले यस्तो खालको होइन। जहिले पनि अगाडिबाट परमेश्वरको वचनको विषयमा कुरा आउँछ, वचन प्रचार हुन्छ भने, बाइबल क्लासको विषयमा कुरा हुन्छ भने त्यो चाहिँ मेरो लागि हो भनेर सम्झिनु, मेरो लागि है। म आउनुपर्छ, मैले सुन्नुपर्छ। कमसेकम बिर्स्यो भने फोन गरेर यो साँच्चै कहिले भन्नुभएको अरे भनेर हामीले भन्नु आवश्यकता छ। हामी बाइबलका विद्यार्थीहरू हुन आवश्यक छ, हामी बाइबलका विश्वासीहरू हुन आवश्यक छ। अरू कुराका विश्वासीहरू होइन, बाइबलका विश्वासीहरू। बाइबलले सबै थोक भन्नु। यदि बाइबल थिएन भने संसारमा परमेश्वरलाई चिन्ने कुनै पनि त्यो आधार हुने थिएन। त्यसैले बाइबललाई जहिले पनि हामीले आदर गर्नु र बाइबलमा जिउनु, बाइबलमा हेर्नु आवश्यकता छ। म तपाईँको माझमा आज छुट्टै एउटा विषय ल्याउन चाहन्छु, तर म सायद अन्तिममा यसलाई अलिक गाह्रो हुन्छ कि टुङ्ग्याउन भन्ने भान भइरहेको छ। त्यसै कारणले यिर्मियाको पुस्तक पल्टिरहेको कारण 10को 23 पद पल्टाउनको लागि म अनुरोध गर्छु। यिर्मिया 10को 23 पद, यिर्मिया 10को 23 पद। यिर्मिया 10को 23 पदमा मेरो बाइबलमा यसरी लेखेको छ, म तपाईँलाई पढेर सुनाउँदैछु। हे परमप्रभु, हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन। हिँडिरहेको मानिसले आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि त्यसको बसमा छैन। आमेन। तपाईँले पढ्नुहोस् त अरू बाइबलबाट। हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन।
मानिसले आफ्नो एकचोटि त दोस्रो खण्ड फेरि पढिदिनुहोस् त। मार्ग मानिसले आफ्नो मार्ग आफै आफैले आफ्नो जिन्दगीको विषयमा हुन त धेरैचोटि मेरो जिन्दगी हो, मैले जिउन मेरो खुसीले जिउँछु भन्ने कुरा पनि हुन्छ होइन, मलाई स्वतन्त्रता छ भन्ने कुरा पनि हुन्छ, मैले जसरी जिउन चाहन्छु म त्यसरी जिउन चाहन्छु भन्ने कुराहरू पनि आउँछ, अधिकारको कुरा जस्तै श्रीमान श्रीमतीको कुरा भन्यो भने त मेरो जिन्दगी हो के तिमीले भन्नु हुन्छ भन्ने कुरा पनि हुनसक्छ होइन, म जसरी जिउँछु भन्ने पनि हुनसक्छ। त परमेश्वरको वचनले चाहिँ के भन्छ भने यिर्मया 10:23 पदले मानिसको जीवन चाहिँ उसको आफ्नै जीवन होइन, मानिसको जीवन उसको आफ्नै जीवन होइन। परमेश्वरले 6औं दिनमा मानिसलाई बनाउनु भयो। कतिौं दिनमा? 6औं दिनमा। कसको स्वरूपमा बनाउनु भयो? आफ्नै स्वरूपमा बनाउनु भयो। 6औं दिनमा परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि अर्को वस्तु कुराहरू पनि बनाउनु भएको छ। के बनाउनु भएको छ थाहा छ तपाईँलाई? तपाईँलाई पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 14 दिन, 5औं दिन, 6औं दिनसम्मको विषय थाहा भएन भने तपाईँ कसरी प्रचार गर्ने? अघि सुसमाचार प्रचारको कुरा त आयो, सबै थाहा पाउनु आवश्यकता छ। त्यसै कारण बाइबल कलेजमा आउनुहोस्, बाइबल क्लासमा आउनुहोस्। बाइबल कलेज पेप्सी कोलामा छ बस्ने गरी, त्यहाँ नबस्ने गरी पनि जान सक्नुहुन्छ, तर तपाईँलाई त्यहाँ पनि गाह्रो छ भने यहाँ आउनुहोस् भनिरहेको छ। यहाँ पनि गाह्रो छ भने तपाईँले तपाईँकै एरियामा आयोजना गर्नुहोस्। हामी 3 जना भयौँ, लौ न हप्ताको कुन दिन यो दिन हामीलाई फुर्सद हुन्छ आएर पढाइदिनुहोस्, हामीलाई भनिदिनुहोस् न भन्नुहुन्छ भने त्यो त्यहाँ पनि आएर पढाउनको लागि तयार छन् शिक्षकहरू। आमेन। त्यसै कारण पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 14 दिन, 5औं दिन के बनाउनु थाहा पाउनु आवश्यक छ। 6औं दिनमा चाहिँ मानिस बनाउनु। हेरौँ न कसो गरेर हाम्रो आफ्नो इष्ट मित्रहरूले पनि आफूलाई धिक्कार्दै भन्छन् कहिलेकाहीँ टेन्सन भएको बेलामा, 6औं दिनमा मलाई भाग्यले के लेखेछ भनेर यहाँनिर गरेर हान्छ होइन, खप्परमा हान्छ, मलाई के लेखेछ कुनै भाबीले। हेरौँ न त्यो कुरा कहाँबाट लगेर चोरेर भने बाइबलमा 6औं दिनमा परमेश्वरले मानिसलाई बनाउनु हो। त्योभन्दा अगाडि पृथ्वीमा भएका जति पनि पशु र प्राणीहरू छन् जमिनमा बस्ने त्यो पनि बनाउनु भएको थियो। कहिले? 6औं दिनमा नै बनाउनु भएको थियो। पृथ्वीमा बसे, जमिन मुनि होइन, पानीमा होइन है, फेरि आकाशका पन्छीहरू पनि होइन है, जति पनि जमिनमा बस्छन् नि, माटोमा वनजङ्गलमा बस्छन् नि, ती प्राणीहरू पनि उहाँले 6औं दिनमा नै बनाउनु भयो। त्यस पछाडि चाहिँ अनि परमेश्वरले मानिसलाई माटो मुछेर आफ्नै स्वरूपमा बनाउनु भएको हो र जीवनको श्वास फुकिदिनु भएको हो। र मानिसलाई जहिले पनि परमेश्वरले आफूसँग राख्न चाहनुहुन्छ, आफूसँगै भएको चाहनुहुन्थ्यो, तर मानिस परमेश्वरबाट लुक्न, टाढा हुन, भाग्न, अन्तै जान मन परायो। यति स्वतन्त्रताको जीवन दिएको थियो तर पनि मानिस के हो त? त्यो स्वतन्त्रतालाई दुरुपयोग गर्यो उसले र परमेश्वरबाट भाग्न चाह्यो। उसले पाप गर्यो अनि त्यस पछाडि सधैँ लुक्न थाल्यो, आफ्नै कोसिस गर्न थाल्यो, रुखका पातहरू टिपेर वस्त्र लाउन थाल्यो, छोप्न थाल्यो। त्यस पछाडि परमेश्वरले बोलाउनुहुन्छ, त्यतिखेर पनि ऊ चाहिँ लुकी बसेको कुरा हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा हामीले। अब मैले तपाईँलाई बताउन खोजेको कुरो चाहिँ के भने मानिसलाई परमेश्वरले कहिले पनि खत्तम गर्न चाहनु भएन। मानिसलाई परमेश्वरले जहिले पनि आफ्नै सङ्गतिमा राख्न चाहनुभयो, आफ्नै सङ्गतिमा राख्न चाहनु। अहिले कतिजना बाबुआमाले आफ्नो छोराछोरीलाई आफ्नो साथमा राख्न चाहन्छ। आफ्नो पुत्र, आफ्नो जन्मेको एउटा छोरा मात्रै छ भने, धेरैजना छोरा छन् भने त ल ठिकै छ, एउटै मात्रै छोरा छ भने आफैसँग भएको, आफैले उसले खाए नखाएको दुःख सुख सबै कुरा आफैसँग राख्न चाहन्छ। टाढा आँखाको पछाडि होइन पर उनीहरू राख्न चाहँदैन। किन त? त्यो स्वभाव परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दा परमेश्वरले त्याग्न चाहनुहुन्न आफ्नो सन्तान। हामीले भएदेखि कचाकची पारेर बिगारेर फालिदिन सक्थ्यौँ होला होइन, बिग्रेको चिजलाई, भनेको नटेरेको मान्छेलाई। परमेश्वरले आदमलाई कचाकची पारेर खत्तम पारिदिनु भयो, तर आदमलाई परमेश्वरले के गर्नुभयो? प्रेम गर्नु, उसको पापलाई क्षमा गरिदिनु भयो। रगत नबगाइकन पापको क्षमा हुँदैन। हिब्रू 9:22 पद अनुसार त्यसैले उहाँले पशु मार्नु भयो र पुरानो करारमा पनि पशु मारेर आदमलाई छालाको वस्त्र लगाइदिनु भयो, पाप ढाकिदिनु भयो। तर त्यसो गरेर उसले सधैँभरि परमेश्वरसँग सङ्गति गर्न अर्थात् आत्मिक मृत्यु र शारीरिक मृत्यु चाहिँ उसको हुने नै भयो। त्यो चाहिँ भएरै आयो, तर पनि परमेश्वरले चाहिँ त्याग्न चाहिँ चाहनु भयो मान्छे। र समयको पूर्णतामा
गलाती 4:4 हामी हेर्छौँ भनेदेखि यीशु ख्रीष्ट उहाँले पठाउनु भयो आफ्नो एक्लौटे पुत्रलाई र मानिसलाई उहाँले फेरि पनि सधैँको निम्ति आफ्नो साथमा राख्नको लागि चाहनुभयो। अब यो मानिसको बारेमा हामी कुरा गरौँ। यो मानिसको हो तपाईँ र म। यो मानिसको जीवन चाहिँ उसको आफ्नो हातमा हुँदैन। आज यति कुरा जान्नुहोस्, यति कुरा लिएर जानुहोस्, मानिसको जिन्दगी उसको आफ्नै जीवन होइन। यो चाहिँ परमेश्वरले दिनुभएको उपहार हो। परमेश्वरले दिनुभएको उपहार हो र आफैले आफ्नो पाइलाहरू निर्देशन गर्नु हुँदैन। म यसो गर्छु, म त्यसो गर्छु। याकुबले त्यसै कारणले लेख्छन्, आज वा भोलि फलानु सहरमा जाउँला, व्यापार गरौँला, नाफा गरौँला, त्यसो गरौँला, उसो गरौँला भन्नेहरू सुन, तिमीहरूको जिन्दगी के छ? तुवारो जस्तै छ हो। तिमीहरूको जिन्दगी घाँस जस्तै छ, फुल जस्तै छ, त्यो चाहिँ ओइलिएर जानेछ। धुवा जस्तै छ, कर्कलाको पानी जस्तै छ। त्यसैले मानिसको जिन्दगी परमेश्वरको उपहार हो र परमेश्वरको इच्छा अनुसार चलेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको कसरी परमेश्वरको मन खुसी हुन्छ, कसरी परमेश्वरलाई मलाई हिँडेको, व्यवहार गरेको, बोलेको चाहनुहुन्छ, त्यो कुरा चाहिँ तपाईँ र मैले जहिले पनि थाहा गर्नुपर्ने हुन्छ। चाहे तपाईँ र म काम गर्ने क्षेत्रमा होस्, चाहे हाम्रो पढाइ लेखाइको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि हामीले परमेश्वरले मेरो जिन्दगी आजसम्म सम्हालिराख्नु भएको छ। मेरो आफ्नो जिन्दगी होइन, यो उपहार हो। अनि यो जिन्दगी जहिले पनि माटोको शरीरलाई नहेरौँ। यसलाई जति क्रिम लायो भने एक दिन नाश भएर जान्छ, जति कपाल पाले पनि नपाले पनि जान्छ, जति राम्रो लुगा लाए पनि नलाए पनि जान्छ। अहिले फ्याट्टै होइन, अहिले गराउन थाल्छ केही समय पछाडि। यो जिन्दगी भनेको जहिले पनि यो माटोको शरीरलाई, यो अन्डाको बोक्रोलाई नहेरौँ, हामी भित्री कुरालाई हो। यो जिन्दगी, यो जीवन, यो सास तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यसै कारण यसलाई उहाँले असाध्यै प्रेम गर्नुहुन्छ, यसलाई असाध्यै उहाँले माया आदर गर्नुहुन्छ र यसको निम्ति वास्ता गर्नुहुन्छ उहाँले। यो रहिरहनको लागि यो खोल बाहिरी कुरालाई उहाँले पहिर्याउनुहुन्छ। हामीलाई भित्री बहुमूल्य कुरालाई जगेर्ना गर्नको लागि, सुरक्षित राख्नको लागि बाहिरी कुरालाई उहाँले सुरक्षा दिइराख्नु भएको छ। त्यसै कारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मानिसको जीवन उसको आफ्नो होइन, आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। यसैले तपाईँ र मैले यो जीवनलाई परमेश्वरको इच्छामा जिउनु दिनु आवश्यकता छ। अघि विशाल भाइले राम्रो पद ल्याउनु भयो, पहिलो तिमोथी 2:4 पद। परमेश्वरको इच्छा के छ त? त्यसैले परमेश्वरको एउटै उद्देश्य के छ? उहाँले येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि भन्नुभयो मत्तीको पुस्तकमा कि हे परमेश्वर पिता, तपाईँको इच्छा पृथ्वीमा जस्तो छ स्वर्गमा त्यस्तै होस् भन्नुभयो। के भन्नुभयो? आमेन। मलाई ध्यान दिँदै हुनुहुन्छ? एकछिन ध्यान दिनुहोस् है, अब धेरै बेर छैन। येशू ख्रीष्टले पितासँग प्रार्थना गर्दा के भन्नुभयो? हे पिता, तपाईँको इच्छा जस्तो यो पृथ्वीमा छ त्यस्तै स्वर्गमा होस् भन्नुभयो। तर स्वर्गमा जस्तो छ तपाईँको इच्छा त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्नुभयो। स्वर्गका परमेश्वरको इच्छा के रहेछ त? अनि येशू ख्रीष्टको पुत्र परमेश्वरको इच्छा पनि के रहेछ त? पहिलो तिमोथी 2:4 एकचोटि फेरि पढ्नुहोस् त। पहिलो तिमोथी 2:4 पद। सबै मानिसहरूले मुक्ति पाउन र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हो, सबै मानिसले मुक्ति पाउन् भन्ने इच्छा गर्नुहुन्छ परमेश्वर। सबै मानिस। इजिकियल 18 अध्यायमा हेर्छौँ भने के मानिसको मृत्युमा म खुसी हुन्छु र? त्यो मानिसको मृत्यु भनेको शारीरिक मृत्युको कुरा गरेको होइन। मानिस जब आत्मिक रूपले मर्छ, जब परमेश्वरलाई नचिनिकन यो संसारबाट उभिँदा हुन्छ, त्यो मृत्युमा परमेश्वर कहिले पनि खुसी हुनुहुन्न। त्यसैले पहिलो तिमोथी 2:4, इजिकियल 18 अध्याय 23 पद, अरू पदहरू त्यहाँ पढ्नुभयो भने तपाईँ देख्नुहुन्छ मानिसको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न। अब तपाईँ र म मृत्युबाट जीवनमा सरिसकेका छौँ प्रियहरू। तपाईँ र म मृत्युबाट जीवनमा सरिसकेका छौँ। अब तपाईँ र मेरो मानिसहरूले परमेश्वरलाई जसरी पनि चिन्ने दिन, चिन्ने समय आओस् भनेर तपाईँहरूले प्रार्थना गर्नु आवश्यक छ। अघिल्लो हप्ता मैले प्रार्थनाको विषयमा कुरा प्रार्थना निरन्तर हामी प्रार्थना गरौँ, निरन्तर उहाँलाई हामी बताउँ कि हाम्रो मानिसहरूले मुक्ति पाउँ, कोही पनि नरकमा नजाउँ। परमेश्वरको इच्छा नै यही छ। परमेश्वरको इच्छा नै यही छ त। परमेश्वरको इच्छा यही छ भने तपाईँ र म किन यो इच्छालाई पुरा नगर्ने त? त्यसैले यिर्मिया 9:23-24 भन्छ, आज यिर्मियाभित्र छु मैले समय। यिर्मिया 9:23-24 भन्छ, बुद्धिमान मान्छेले बुद्धिमा घमण्ड नगरोस्, बलवान मानिसले बलमा घमण्ड नगरोस्, अनि अर्को के मान्छे?
धनी मानिसले धनमा घमण्ड नगरोस्। घमण्ड गर्छ भने परमेश्वरलाई चिनेको कारण, गर्व गर्छ भने परमेश्वरलाई चिनेको कारणले गरोस्। किन चिनेको कारणले गर्व गर्ने भन्दा मैले अनन्त जीवन पाएँ, मेरो धनले मलाई के गर्छ, मेरो बलले मलाई के गर्छ, मेरो बुद्धिले मलाई के गर्छ। बुद्धिमान भनाउँदाहरूले मैले क्लासमा अस्ति भन्दै थिएँ, सेम हाम र एपेदका सन्तानको विषयमा। नोहका छोराहरू, सेमका सन्तान चाहिँ हामीहरू हौँ, हामका सन्तान चाहिँ अफ्रिकाका काला जातिहरू होइन, पुरै काला। म पनि अलिअलि त्यताको हो कि जस्तो पनि लाग्छ। हामी गाउँ गोरा होइन, सेमका सन्तान गाउँ गोरा, हामका सन्तान पुरै काला, एपेदका सन्तान पुरै गोरा, कपाल शुद्ध गोरा। अहिले कतिजना एपेदका सन्तानहरू बोल्दैछन् होइन, अलिक गोरो गोरो लाएर पुरै गोरा, कपाल पनि गोरा, सबै गोरा। अनि ती चाहिँ एपेदका सन्तानहरू चाहिँ साइन्टिस्टहरू बढी एकदमै खोज तलास गर्नेहरू भयो पृथ्वीमा। हामका सन्तानहरू चाहिँ अलिक प्रविधिका कुराहरू बनाउने, निर्माण गर्ने कुराहरूपट्टि बढी ध्यान दिने थाले। अनि सेमका सन्तान गाउँ गोराहरू, तपाईँ र हामीहरू चाहिँ धार्मिक कुराहरूमा, अब्राहम पनि सेमकै वंशका हुन्। अनि उनीहरूले चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, परमेश्वर बिना कुनै कुरा अस्तित्वमा आएन। हे मानिसहरू, परमेश्वरलाई पुकार, अरू कुराहरू नखोज। हे हामका सन्तान, तिमीहरू बनाउने कुरातिर मात्रै नजाऊ, तिमीहरू घरना बनाएर स्वर्गतिर जाने कुराहरू मात्रै नगर, त्यो तिमीहरूको कामले तिमीहरू स्वर्ग जान सक्दैनौ। हे एपेदका सन्तान, तिमीहरू नासाका वैज्ञानिकहरू, तिमीहरू खालि के छ भनेर नखोजेर हो। तिमीहरू चन्द्रमामा पुगे पनि, मङ्गल ग्रहमा पुगे पनि त्यहाँ केही हुनेवाला छैन। तर त्यसरी खोज्छौ भने सृष्टिकर्तालाई खोज। आमेन। त्यो चाहिँ सेमका सन्तानले भन्छ, जो हामीहरू पनि हौ गाउँबाट। हामी चाहिँ धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू, परमेश्वरलाई चिन्ने र चिनाउने कुराहरू, त्यो मूर्ख नबन। तिमीहरू परमेश्वरले सबै कुरा ल्याउनु भएको, तिमीहरूले केही कुरा ल्याउन सक्दैनौ। ल्याउन सक्छौ भने नदी तिमीहरू बडो विचार गरेर हेर्छौ, तिमीहरू अर्को एउटा नदी बगाइदियो सृष्टि गरेर। तिमीहरू बढी पानी समुद्रतिर बढी बस्छौ, तिमीहरू एक गाग्रो पानी बनाएर देखाइदियो नभरिकन होइन। यस्ता यस्ता कुराहरू सेमका सन्तानले भन्छ। उनीहरूले चाहिँ परमेश्वरलाई देखाउने काम गर्छ। त्यसकारण तपाईँहरूमा बढी परमेश्वरको कुराहरू खोज्दछौँ। तर अहिले आएर त्यसो भन्न मिल्दैन, किनभने उनीहरू एपेदका सन्तान पनि प्रशस्त गरी प्रभुलाई चिनेका छन्, हामका सन्तानले पनि चिनेका छन्। कालाहरूले परमेश्वरको महिमा गरेको देख्नुहुन्छ तपाईँले, नगयो मिडियाहरूमा, टेलिभिजनहरूमा है, कति गरेका छन्। सेमका वंशले पनि गरेकै छन्, जो एसियामा बसेका छन्। अहिले एसियामा धेरै बढेका पनि छन्। आमेन। त्यसैले यहाँ भन्न खोजेको, बुद्धिमान मान्छेले बुद्धिमा घमण्ड नगर्ने, बलवानले बलमा, धनीले धनमा, तर परमेश्वरलाई चिनेकोमा। त्यसैले परमेश्वरलाई चिनेको मान्छेले जहिले पनि अरू मानिसलाई परमेश्वर चिनाउने कुरातिर जान्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरातिर जान्छ। परमेश्वर सत्य हुनुहुन्छ। हामी सत्यको पक्षमा बोल्छौँ, परमेश्वर सत्यको पक्षमा बोलेको चाहन्छ। दोस्रो कोरिन्थी 13:8 एउटा पढ्नु। दोस्रो कोरिन्थी 13:8। किनकि सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ। सत्यको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ। अब अरूले सत्यको विरुद्धमा धेरै कुरा गर्छन्। सत्यलाई छोडेर धन सम्पत्ति, सत्यलाई छोडेर संसारै आफैलाई पनि बेच्न दिएको छैन, सत्यलाई छोडेर। तर हामी सत्यको विरुद्धमा केही पनि गर्न सक्दैनौँ एउटा विश्वासी भएको नाताले। अनि तर सत्यको पक्षमा सक्छौँ। सत्यको पक्षमा चाहिँ हामी सक्छौँ। यीशु ख्रीष्ट सत्य हुनुहुन्छ। सारा कुरा परमेश्वरबाट आयो। आज म परमेश्वरको कारणले छु, म जे छु परमेश्वरको अनुग्रहले छु। परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँको कारणले गर्दा आज सबै मानिसले उद्धार र मुक्ति पाउँछन्, स्वर्गमा जान पाउँछन्। यो चाहिँ सत्य हो र सत्यको पक्षमा तपाईँहरूमा बोल्छौँ। हो, यति हो, यति नै हो। सत्यको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ, तर सत्यको पक्षमा हामी गर्न सक्छौँ। त्यसकारण विश्वासीहरूले सत्य जानेका छन्। सत्यले तपाईँहरू मलाई स्वतन्त्र तुल्याएको छ र सत्यको पक्षमा खडा भएर मानिसहरूलाई सुसमाचार प्रचार गर्नु। परमेश्वरको इच्छा यही छ। मैले पनि तपाईँलाई त्यही जोड्न चाहेँ आज तपाईँलाई। यो जीवन हाम्रो आफ्नो जीवन होइन।
परमेश्वरले दिनुभएको उपहार हो। यो जीवनबाट परमेश्वरको महिमा हुनु पर्दछ हरेक क्षण र परमेश्वरको महिमा त्यतिखेर हुन्छ, परमेश्वरको इच्छा त्यतिखेर पुरा हुन्छ जब अरू मानिसहरूलाई तपाईँहरूमा भेट्छौँ र परमेश्वरले दिनुभएको जीवनको बारेमा बुझाउँछौँ अनि ती मानिसहरूले परमेश्वरलाई चिन्छन् र कोही पनि मानिस नरक जाँदैनन्। त्यतिखेर परमेश्वर प्रसन्न हुनुहुन्छ, हामीलाई उहाँले स्याबास भन्नुहुन्छ र पुरस्कारहरूले तपाईँ र मलाई पर्खिराखेको हुन्छ। त्यसै कारण हस्पिटलको बेडमा हुँदाखेरि पनि तपाईँहरूको परमेश्वरलाई धन्यवाद दिएर अरू मान्छेलाई सुसमाचार सुनाउँछौँ। गरिबी र समस्यामा हुँदाखेरि पनि हामी परमेश्वरको सुसमाचार सुनाउँछौँ। चाहे जेसुकै हुँदा पनि हामी सत्यको पक्षमा खडा हुन्छौँ र अनन्तसम्म तपाईँहरूमा रहने कुराको बारेमा मान्छेलाई कुरा गर्छौँ, किनभने तपाईँहरू अनन्तसम्म सुरक्षित भएका छौँ। हामी अनन्तसम्म सुरक्षामा छौँ भनेर बाइबलले थुप्रै पदहरूले दिन्छ। मैले अनन्त सुरक्षाको बारेमा बोल्दिनँ, कारण तपाईँ र मेरो जीवन आफ्नो होइन, यो परमेश्वरको हो र परमेश्वरले नै दाम तिरेर यसलाई किन्नु भएको छ। चाहे हामी जहाँसुकै जतिसुकै सुख सुविधामा बसौँ, चाहे दुःखमा हो, चाहे जस्तो सुकै अवस्थामा हो, यो जीवन परमेश्वरको हो। परमेश्वरले तपाईँ र मलाई आफ्नो बनाइसक्नु भएको छ र सारा जीवनहरू अरू मानिसमा पनि त्यो जीवन छ, त्यो जीवनहरू परमेश्वरले आफ्नो बनाउन चाहनुहुन्छ। तर तपाईँ र मैले गएर ती जीवनहरूको लागि हामीले बताउन आवश्यकता छ कि कोही पनि नरक गएको परमेश्वर चाहनुहुन्न। त्यसैले आजको यही कुरालाई तपाईँले ध्यान दिनुहोस्। अन्तमा म सबै कुरा नाशवान छ, नाशवान कुरातिर तपाईँ र मेरो दृष्टि नजाओस् धेरै, तर अनन्तसम्म रहने कुरातिर जाओस् र पत्रुसले भने जस्तै तपाईँहरू भन्न सक्नु। अन्तिम पद एउटा पढौँ हामी। पत्रुसले के भने यूहन्ना 6:68 पदमा, त्यो कुरा म तपाईँको बिचमा पढ्छु। पहिले तपाईँको बाइबलबाट पढ्नुहोस् अनि यसबाट पनि म पढ्छु। यूहन्ना 6:68 पद, यूहन्ना 6:68 पदलाई तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँबाट पढ्न सक्नुहुनेछ। यूहन्ना 6:68 पद एनआइभीबाट पढ्नुहोस् त। यूहन्ना 6:68 पद। भेट्नु भएन? यूहन्ना 6को सुसमाचार, यूहन्ना 6:68 पद। यहाँनिर यसरी भनेको छ, सिमोन पत्रुसले जवाब दिए, हे प्रभु हामी कस कहाँ जाउँ? हामी कस कहाँ जाउँ? सिमोन पत्रुसले भने कस कहाँ जाउँ, कहाँ जाउँ? अनि तपाईँसित अनन्त जीवनका वचन छन्। तपाईँसँग अनन्त जीवनका वचन छन्। के छन्? अनन्त जीवनका वचन छन्। हामीसँग अनन्त जीवनको वचन अहिले छ। यीशु ख्रीष्टसँग अनन्त जीवनको वचन थियो र अहिले हामीसँग अनन्त जीवनको वचन छ। हामी कहाँ जाउँ? यसकारण बाइबल छ। बाइबल कहाँ जाउँ? परमेश्वर कहाँ जाउँ? अनि दोस्रो कहाँ जाउँ? हाम्रो छिमेकी कहाँ जाउँ? हाम्रो आफन्त कहाँ जाउँ? हामी उनीहरूले पनि यो वचन खान सक्छौँ। यो वचन खाएपछि के हुन्छ? हृदयको निम्ति हर्ष र आनन्द हुन्छ। सबै मानिसहरूले मुक्ति पाउँ र परमेश्वरको सत्यताको ज्ञानमा आउँ भनेर परमेश्वर इच्छा गर्नुहुन्छ। तपाईँ र मेरो इच्छा पनि यही होस्। शैतानले धेरैचोटि तपाईँ र मलाई यो कुराबाट टाढा लान चाहन्छ। शैतानले धेरैचोटि तपाईँ र मलाई यो कुराबाट अन्यत्र लागेको चाहन्छ। शैतानले तपाईँ र मेरो परमेश्वरसँगको भरोसा, फेथ, विश्वासलाई चोरेर लगेर फिर हाल्दिन खोज्छ। FAITH फेथ भन्छ। फेथलाई हामीसँग परमेश्वरको फेथलाई चोरेर खोसेर उसको फिर हाल्दिन खोज्छ, डर। त्यसकारण शैतानले कता कता जाउँ भन्छ, के गरौँ भन्छ। तर हामी परमेश्वर कहाँ जाउँ? हामी वचन कहाँ जाउँ? परमेश्वर कहाँ आउँ र छिमेकी कहाँ जाउँ? आफन्त इष्टमित्र कहाँ जाउँ र उनीहरूलाई भनौँ तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र हर्ष, हृदयको निम्ति हर्ष र आनन्दको निम्ति वचन यहाँ छ भनेर हामीले भनौँ। परमेश्वरको महिमा गरौँ। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट भरेको वचनले जीवित रहन्छ। मती 4:4। आमेन। धन्यवाद, धन्यवाद। अब हामी साँच्चै नै प्रभु भोजको सेवामा जान्छौँ।